नमस्कार, म कन्सर्न युथ अफेयर्सको एक सदस्य र हाम्रो पहाडमा तपाईँले विगतको वर्षहरूदेखि हेर्नुभयो भने एउटा नराम्रो प्रथा बसेर गएको छ दसैँ तिहारको बेलामा। यो प्रथा के हो भन्दाखेरि तपाईँको स्कुलको ग्राउन्डमा चाहिँ मेला लगाइने, स्कुलको ग्राउन्डमा राति हौसी खेलाइने, 8-10 बजीसम्म स्कुलको ग्राउन्डमा डाइस खेलाउने, र यो प्रथा चाहिँ चाँडोभन्दा चाँडो बन्द गर्नुपर्छ। जुन स्कुलको ग्राउन्ड छ त्यो स्कुलको ग्राउन्ड चाहिँ त्यस स्कुलको विद्यार्थीको लागि डेडिकेसन गरेको ग्राउन्ड हो। जस विद्यार्थीले फुटबल खेल्न सक्छ, त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट गेम्स खेल्न सक्छ, त्यो गर्नुको लागि चाहिँ त्यो स्कुलको ग्राउन्ड हो। त्यहाँनिर एसेम्ब्ली लगाउनुको लागि त्यो ग्राउन्ड हो, त्यहाँनिर तपाईँको साइन्स फेयर लगाउनुको लागि त्यो ग्राउन्ड हो, त्यहाँनिर डिबेट गर्नको लागि त्यहाँनिर त्यो ग्राउन्ड हो स्कुलको विद्यार्थीको लागि। तर त्यहाँनिर हौसी राति 8-10 बजीसम्म त्यहाँनिर तपाईँको मेला लग्ने, त्यहाँदेखि तपाईँको डाइस खेलाउने कामहरू भएको छ। विगतको वर्षमा हामीले जिटी एजुकेसन डिपार्टमेन्टलाई भनेको थियौँ, तर यद्यपि त्यो कुरो भएन। तर योपालि चाहिँ जिटी एजुकेसन डिपार्टमेन्टको नि हामी सिरियसनेस छ हाम्रो पहाडको एजुकेसनप्रति, हाम्रो पहाडको विद्यार्थीप्रति, हाम्रो पहाडको स्कुलहरूप्रति, हाम्रो पहाडको मन्दिरप्रति तपाईँको सिरियसनेस छौँ। योपालि चाहिँ तपाईँले स्ट्रिक्टली एउटा नोटिस निकालेर स्कुलको ग्राउन्डमा चाहिँ तपाईँले मेला लाउनु पाउँदैन, हौसी खेलाउनु पाउँदैन, डाइस खेलाउनु पाउँदैन भनेर चाहिँ स्ट्रिक्टली तपाईँले भन्न सकेको हुनुपर्छ। साथसाथै हामीले हेडमास्टर हेडमिस्ट्रेसको पनि सिरियसनेस छ तपाईँको एजुकेसन प्रतिको, तपाईँको स्कुलको परिवेशलाई तपाईँले कसरी राम्रो बनाउनु पर्छ भन्ने कुरो तपाईँले पर्मिसन दिनुहुन्छ कि हुँदैन। म्यानेजिङ कमिटी, अब चाहिँ हाम्रोमा प्रधान पनि छ, प्रधानले पनि आफ्नो क्षेत्रमा पनि स्कुलमा यदि पर्मिसन माग्नु आउँदैछ भने मेलाको लागि त्यो चाहिँ एकदमै खण्डन गर्नुपर्छ। र हो तपाईँले पब्लिक ग्राउन्डतिर यो खालको मेलाहरू राख्न सक्नुहुन्छ, तर स्कुल ग्राउन्डमा चाहिँ काइन्डली यस्तो खालको चाहिँ गर्नु भएन। यहाँनिर तपाईँले स्कुल ग्राउन्डमा हो, हामीलाई दसैँ तिहारमा इन्टरटेन्मेन्ट चाहिन्छ, इन्टरटेन्मेन्टको नाममा हाम्रो नानीहरूलाई, युथहरूलाई, आउँदो जेनेरेसनको युथहरूलाई, भाइ बहिनीहरूलाई जुनियर फुटबल राखेर, मेल फिमेलको दुइटै फुटबल टिमहरू राखेर, चेस कम्पिटिसन राखेर, ब्याडमिन्टन कम्पिटिसन राखेर, या तपाईँले त्यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट फर्म अफ जुन गेम्सहरू राखेर पनि तपाईँले हाम्रो इन्टरटेन्मेन्ट गराउन सक्नुहुन्छ। यदि चाहे भने स्कुलले त्यस्तैतिर स्कुलको ग्राउन्डहरू त्यस्तैतिर युज गर्न दिन सक्नुहुन्छ 5-6 बजीसम्मको लागि एउटा टाइम निर्धारित गरेर। तर हौसी मेलाहरू चाहिँ स्पष्ट रूपमा तपाईँले बन्द गरेको हुनुपर्छ। र हामी फेरि पनि जिटी एजुकेसन डिपार्टमेन्टलाई रिक्वेस्ट गर्दैछौँ, साथसाथै जिटिए जसले प्रभारी जिटिए प्रभारी हुनुहुन्छ उहाँले पनि यसमा इनिसिएटिभ लिनुपर्छ। गाउँको युथहरूले पनि यदि स्कुलको ग्राउन्डमा चाहिँ मेला हुँदैछ भने चाहिँ अब चाहिँ हुनु हुँदैन, पब्लिक ग्राउन्डमा राख्नुहोस्, स्कुल हामीले बचाउनुपर्छ। त्यसै त हाम्रो स्कुलको हालत यति साह्रो बिग्रिँदै जाँदैछ, यसलाई हामीले बचाउनुपर्छ भने युथहरू पनि अगाडि आउनुपर्छ, सिभिल सोसाइटी पनि अगाडि आउनुपर्छ। र यति भन्दै यो भिडियो यहीँ नै समाप्त गर्छु, र होप यो पालि चाहिँ हाम्रो जिटिए एजुकेसन डिपार्टमेन्टले कानमा तेल हाल्दैन र उहाँले एउटा नोटिफिकेसन निकालेर स्ट्रिक्ट निर्देशन दिन्छ। थ्याङ्क यू।